113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नारी दिवस गैंडाकोट सम्पूर्ण गैंडाकोट नगरवासी एवं देश भित्र अथवा बाहिर छरिएर रहनु भएका सम्पूर्ण आमा दिदीबहिनीहरुमा नारी दिवसको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। हुन त आज हामी 113 नारी दिवसमा आइपुगेका छौं, अझै पनि नारीहरू कतिपय विषयमा पिल्सिएर बस्न परिरहेको अवस्था छ। सकेसम्म दिदीबहिनीहरूले एउटा घर त महिला बिना घर चल्दैन भने त्यस्तै गरेर घरमा गाउँमा समाजमा राष्ट्रमा नै महिलाको अहम भूमिका रहेको हुन्छ। महिला बिना कतै पनि कुनै चाडपर्व कुनै पर्वहरू हरेक कार्यहरू सफल बनाउनको लागि महिलाहरूको अहम भूमिका रहेको हुन्छ। तैपनि त्यति हुँदै गर्दा पनि महिलाहरू एउटा सबैको घर बनाउने एउटी महिला आज उनी घरबार विहीन जस्तो हुने अवस्था आउँछ। हरेक हत्या हिंसाका घटनाहरूले गर्दा महिला दिदीबहिनीहरू सबैको घर बनाउने तर आफ्नै घरविहीन भएर बस्नुपर्ने अवस्था। आगामी दिनमा कुनै पनि घरमा बालबच्चाहरूको आमा नभएको पनि घर नहोस् र वृद्ध भएका आमा बुवाहरू पनि घरविहीन हुन नपरोस्। अहिले पहिलाको अवस्थामा महिलाहरू पीडित थिए भने अहिले महिला मात्रै पीडित छैनन्, अहिले पुरुष पनि पीडित छन् र महिला त छँदैछन्। महिलाहरू पनि अझै पनि हामीले जतिसुकै यो दाइजोहरूका विषय अब उठाउने होइन भन्दै गर्दा पनि दाइजोको दिने होइन यो प्रचलन छैन भन्दै गर्दा पनि भित्री रूपमा खोज्दै जाँदा जड दाइजोको कारण पनि भेटिन्छ। धेरै महिलाहरू सबैभन्दा त महिलाहरू यो पीडामा पर्न पर्ने आफै स्वाभिमानी भएर आफै आत्मनिर्भर नभएका कारणले गर्दा पनि हत्या हिंसाहरू बढ्दो रहेछ। कमसेकम आफ्नो हातमा कमाइ हुन्छ भने आफैसँग कमाइ आफ्नो खुट्टा उभिएको छ भने श्रीमान नहुँदा पनि उनले आफ्ना बालबच्चाहरू सम्हालेर बस्न सक्छन्। महिलामा जति सहनशीलता छ जति यो सबै जिम्मेवारी वहन गर्ने क्षमता छ त्यति पुरुषमा त भएको पाइँदैन। तैपनि पुरुष प्रधान भएका कारणले गर्दा होला केही महिलाहरू अझै पनि त्यो अवस्था छ। अहिलेको परिस्थितिमा हेर्दा यो आधा धरती आधा संसार यो पृथ्वी ओगटेर बसेको महिला भनिन्छ, तर ती तमाम महिलाहरू बेलुका छाक चलाउने बेलुका भान्सो चलाउने अवस्था नहुँदै गर्दा पनि काम नपाएका कारणले गर्दा दिनभरि घरमा यतिकै गफ गरेर मोबाइलहरू हेरेर यस्तो टिभी हेरेर बस्नुपर्ने अवस्था आएको छ। सर्वप्रथम त देशमा रोजगारीको अवस्था सिर्जना गर्न सकियोस् भन्ने म यही कामना पनि गर्न चाहन्छु।